Doctor, you are you the अब हामीले अपेक्षा गरेका थियौ कि त्यति बेला पनि सफा होला भनेर तर त्यो कार्यक्रम हेर्दाखेरि त्यो एउटा चाहिँ नाटक मञ्चन जस्तो लाग्यो तर फोर हेर्नु जहाँको जहाँको चाहिँ छ त्यही भएर चाहिँ हाम्रो यो क्लीन नेपालगञ्ज ग्रीन नेपालगञ्जको पुरै टिमले चाहिँ अब आज यो बगी के भन्छ नि यो आ बगियालाई चाहिँ पुरै सफा गर्ने निजो लिएको छ धन्यवाद धन्यवाद डाक्टर साहबलाई भोटको लागि हैन यो हाम्रो निष्पक्ष आज 65 औ हप्ता हो क्लीन नेपालगञ्ज ग्रीन नेपालगञ्जको त्यसकै अन्तर्गत यो आज सरसफाई कार्यक्रम हो ठीक छ डाक्टर यो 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 अभियान त तपाईको चुनाव जिते पनि हारे पनि हामी चाहिँ कर्मिक रूपमा रहस पनि देख्न चाहन्छौ तपाईको के छ विचार हेर्नुस् जुन बेला हामीले यो अभियान सुरु गरे नि त्यति बेला निर्वाचनको न पनि कसैले कल्पना गरेको थिएन हैन त्यसमध्ये हामी पनि त्यही विचारधारामा थियौ निर्वाचन भन्ने कुरा अब त्यो पाटो के थियो कस्तो थियो त्यति बेला कुनै सुइको थिएन त्यति बेला देखि सुरु गरेको हो अब बीचमा निर्वाचन आइपुग्यो अब त्यो एउटा आफ्नै पाटो हो तर निर्वाचनसँग अथवा राजनीतिक परिवेशसँग यसमा कुनै सरकार छैन यो विशुद्ध तपाईको राजनीतिबाट पर भएको एउटा अभियान हो र यो त्यही अन्तर्गत नै निरन्तर जबसम्म नेपालगञ्ज छ जबसम्म म छु यहाँ तबसम्म मेरो यो अभियान चल्दैछ ल धन्यवाद डाक्टर साहब म यो चाहिँ पोस्ट गर्न मिल्छ हैन हजुरको यो मिल्छ मिल्छ यो कुनै राजनीतिक द्वारा प्रेरित होइन यहाँ तपाई हेर्दै हुनुहुन्छ यत्रो मान्छे यहाँ सबै छन् है यहाँ अब हरेक राजनीतिक विचारधारा चाहिँ बोकेका मान्छेहरू छन् तर तिनीहरु चाहिँ यहाँ अहिले यो ठाउँमा चाहिँ राजनीतिलाई पर राखेर एउटा नेपालगञ्जको लागि सरसफाई हुनुपर्छ यहाँ त्यही द्वारा प्रेरित भएर सबैजना आएका छन् ल धन्यवाद डाक्टर थ्याङ्क यू